नमस्कार। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज भने कसरी गर्ने कार्यालयमा खाली समयको सदुपयोग भनेर एउटा भिडियो लिएर आएका छौं। आशा छ तपाईलाई मन पर्ला। अहिलेको भागदौड र प्रतिस्पर्धी जीवन, सास फेर्ने फुर्सद छैन। सबैका लागि समय बहुमूल्य छ। तर पनि यदाकदा काम वा व्यस्तताका बीच खाली समय आउन सक्छ। थकित अहिलेका युवा पुस्ता हामी यस्तो समयमा के गर्ने सोच्दा सोच्दै बित्छ। हामीसँग ठोस उपाय वा योजना पनि हुँदैन। कार्यालयमा खाली समयको केही सदुपयोग गर्ने, प्राय त्यस्ता समय उसै बित्छ र पछि थकथकी लाग्छ उक्त समयको सदुपयोग गर्न नसक्दा। खाली दिमाग शैतानको घर भन्ने भनाइ नै छ। प्राय जस्तो यस्तो समय कुरा काट्दैमा वा अनुत्पादक कार्यमा बित्छ। कसैसँग भेटको कार्यक्रम रद्द हुँदा, तोकिएको काम समय अगावै सम्पन्न हुँदा, यस्तै थुप्रै परिस्थिति हामीले कहीँ कतै पक्कै सामना गरेका छौं। अहिलेको युगमा यति बहुमूल्य समयको सदुपयोग यस्ता परिस्थितिमा कसरी गर्ने त? व्यक्तिपिच्छे फरक धारणा र अभिरुचि हुन्छन् नै, तर समग्रमा कार्यालयमा खाली समयको सही सदुपयोग कसरी गर्न सकिन्छ त? केही उपायहरू यस्ता छन्। 1 नम्बर, अध्ययन। सबै क्षेत्रमा कमै व्यक्ति पोख्त हुन्छन्। अध्ययनले नै मानिसलाई अघि बढ्न मद्दत गर्छ। व्यस्तताका बीच खाली समय आए के गर्ने त? आफू संलग्न क्षेत्रमा के हुँदैछ त्यसको बारेमा अध्ययन गर्न सकिन्छ। आफू काम गर्ने क्षेत्र कता जाँदैछ, के नयाँ कुराहरू हुँदैछ, यस बारेमा सक्रिय सजग भई जानकार राख्दा धेरै फाइदा हुन्छ। साथै कसैले जिज्ञासा राख्दा निर्धक्क जवाफ दिन सकिन्छ। बौद्धिकता बढ्छ र आफै संलग्न क्षेत्रबारे सदैव जानकार र विज्ञ बन्छ। यसका लागि सम्बन्धित पुस्तक, लेख, रचना, वेबसाइटहरूबाट सजिलै जानकारी लिन सकिन्छ। यो समयको सदुपयोग गर्ने सजिलो अनि कम खर्चिलो उपाय पनि हो। अहिले ज्ञान प्राप्त गर्न वा अध्ययन गर्न खासै गाह्रो छैन। आफ्नो कम्प्युटर, मोबाइलमा इन्टरनेट मार्फत जे बारे पनि अध्ययन गर्न सकिन्छ। अंग्रेजी पत्रकार विलियम गडविनले भनेका छन्, "He that loves reading has everything within his reach." अर्थात् जो व्यक्ति अध्ययन गर्न मन पराउँछ उसको पहुँचमा सबै थोक हुन्छ। 2 नम्बर, लेखन। खाली समयको सदुपयोग लेखेर पनि गर्न सकिन्छ। सबैलाई लेखनमा रुचि नहुन पनि सक्छ, तर लेखन अहिलेको युगमा अपरिहार्य भइसकेको छ। आफ्नो भावना व्यक्त गर्नदेखि कार्यालयको सञ्चारको माध्यम पनि लेखन नै हो। लेखन सिप नभए भन्न खोजेको कुरा अरूलाई बुझाउन पनि गाह्रो हुन्छ। निखारिएको लेखनले नै आफ्नो सन्देश सबैले बुझ्ने गरी सम्प्रेषण गर्न सकिन्छ। साथै निरन्तर लेख्ने बानीलाई रुचि बनाउन सके विभिन्न पत्र पत्रिका लगायत विभिन्न माध्यमबाट आफ्नो भावनालाई कथा, कविता, निबन्ध, लेख, रचना आदि सबै सामु राख्न सकिन्छ। लेखन तथा पत्रकार बेन्जामिन फ्र्याङ्कलिनले भनेका छन्, "Either write something worth reading or do something worth writing." अर्थात् कि तिमी पढ्न लायक केही लेख अथवा लेख्न लायक केही गर। यी भनाइहरूबाट हामी लेखनको महत्त्व बुझ्न सक्छौं र खाली समयको सदुपयोग गरी लेखन सिपको विकास गर्न सक्छौं। इमेल। व्यस्तताका कारण हामी आफ्नो इनबक्समा आएका इमेल पढ्न पनि फुर्सद नपाइरहेको अवस्था हुन सक्छ। त्यसैले खाली समयमा आफ्नो इमेल पढ्ने र चाहिएको खण्डमा उक्त इमेलहरू प्रत्युत्तर लेख्ने गरे समयको सही सदुपयोग गर्न सकिन्छ। आफ्नो इमेल बक्स खाली हुँदा पनि निकै बोझ कम भएको महसुस हुने गर्दछ र निकै नै खुसी प्रदान गर्दछ। एक पटक अवश्य प्रयास गर्नुहोस्। अफिसियल इमेल बाहेक व्यक्तिगत इमेलमा पनि थुप्रै मेल थन्किएका हुन सक्छन्, जुन खाली गर्दा पनि समयको सदुपयोग त हुन्छ नै, साथै निकै आनन्दित पनि तुल्याउँछ। 4. फाइलिङ। व्यस्त समयमा कामलाई प्राथमिकता गर्ने गरिन्छ। फाइलिङ अर्थात् कामसँग सम्बन्धित कागजातहरू मिलाउने काम प्राय कम प्राथमिकतामा पर्न सक्छन् या यसका लागि हामी अरूको सहायता खोज्छौँ। तर खाली समयमा फाइलिङ गर्दा पछि आउन सक्ने झन्झटबाट मुक्ति मिल्नका साथै हलुका भएको अनुभव हुन्छ र यो एक प्रकारले राम्रो बानी हो। अवश्य नै यसबाट समयको सदुपयोग पनि हुन्छ। 5. दोहोरिरहने काम। प्राय कामको प्रकृति अनुसार कुनै काम दोहोरिरहने खालका हुन्छन्। खाली समय त्यस्ता काम गरेर पछिको समयको बचत पनि गर्न सकिन्छ। यसो गर्दा बोझ कम भएको भान हुन्छ। 6. जनसम्पर्क। खाली समय जनसम्पर्क बढाउन लगाउँदा समयको सही सदुपयोग हुन्छ। अहिलेको समयमा जनसम्पर्कको धेरै महत्त्व छ। जनसम्पर्कले मान्छेहरूको हाम्रो बारे सोचाइमा परिवर्तन हुन्छ। जनसम्पर्क बढ्दा हामीलाई काममा पनि फाइदा हुन्छ। 7 नम्बर, सफाई। आफू काम गर्ने थलोलाई मन्दिर सम्मान मान्नुपर्छ। त्यस्तै काम गर्ने टेबललाई सधैँ सफा र चिटिक्क राख्नुपर्छ। यसो गर्दा काममा ध्यान जानुको साथै जोस जाँगर बढ्छ र काममा प्रेरणा मिल्छ। तर व्यस्तताको बीच आफ्नो टेबल सधैँ चिटिक्क कसरी पार्ने त?
खाली समयको सदुपयोग गरेमा सो सम्भव छ। समयको सदुपयोगको साथै सफा टेबलमा बसेर काम गर्नुको मजा बेग्लै हुन्छ। खुसी खोज्न टाढा जानु पर्दैन भने चाहिँ खाली समयको उपयोग गर्न धेरै सोच्नै पर्दैन। आफ्नै टेबल वरपर नजर डुलाउने र समयको सही सदुपयोग गर्ने परिपाटी विकास गरे पुग्छ। सफल व्यक्तिहरू सधैँ समयको सदुपयोग गरेर अरूभन्दा भिन्न र अगाडि रहन्छन्। सफलता भनेकै समयको सम्मान र सही सदुपयोग हो। यो कुरा जति चाँडो बुझ्यो त्यति छिटो सफलता नजिक पुग्न सकिन्छ। अब हामी पनि समयको सदुपयोग गरी सफलताका पथमा लम्किन किन ढिला गर्ने त? तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै समसामयिक भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।